नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्न सरकारी कागजात कृत्य गरेको अभियोगमा पक्राउ परेका चारजना आरोपी प्रहरी हिरासतमा छन्। उनीहरूमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई 7 दिनको समय दिएको छ। अदालतले निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका सञ्चालक मीन बहादुर गुरुङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको सरकारी वकिल कार्यालयले जनाए। प्रहरीले अनुसन्धान गर्ने, सरकारी वकिलले अभियोजन गर्ने नगर्ने निर्णय गर्ने, अनुसन्धानको क्रममा आवश्यक कसोद्वारा शङ्कित देखिएमा हिरासतमा राख्ने, बाहिर हिरासत बाहिर राखेर अनुसन्धान गर्ने, यिनै प्रक्रिया त हुन्। पक्राउ अनुमति त पहिले प्रहरीले सुरुमै लिइसकेका हो, त्यो अनुसार प्रहरीले अनुसन्धान थप गर्छ। भर्खर अनुसन्धानको कुरो भर्खरै अगाडि बढाएको छ होइन, हुन त पहिले पनि भएको हो, अब समय त केही समय लाग्ला। यता नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले मुलुकी ऐन 2020 अनुसार सरकारी लिखित कृत्यमा हदम्याद लागू नहुने बताएको छ। विशेष अदालतमा मुद्दा विचाराधीन रहेका बेला आफूहरूलाई सरकारी कागज कृत्यमा मुद्दा चलाउन लागेको भन्दै दायर रिटमा सर्वोच्च अदालतले मुलुकी अपराध संहिता 2074 सार्वजनिक लिखित कृत्य गरेको थाहा भएको मितिले 2 वर्ष नाघेपछि उजुर लाग्ने छैन भनिएकाले पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। सिआइबीका एसएसपी दिनेश आचार्यका अनुसार 4 चरणमा ललिता निवासको जग्गा कृत्य गरिएको छ। विभिन्न 4 चरण गरेर ललिता निवासको जग्गाहरू चाहिँ विभिन्न व्यक्तिहरूको उसमा गएको देखिन्छ। 4 जना व्यक्तिहरूलाई पक्राउ गरेर अहिले त्यसमा सम्बन्ध व्यक्तिहरू, केही कर्मचारी र बिचौलियाहरूलाई राज्यले चाहिँ यो होल उसमा चाहिँ जग्गाहरू लिने कार्यहरू गरेका छन्। ती व्यक्तिहरूलाई पक्राउ गरेर थप अनुसन्धान कारवाहीको लागि हामी कारवाही अगाडि बढाउने प्रोसेसमा छौँ। मुलुकी ऐन 2020 अनुसार सरकारी छाप दर्ता कृत्य अथवा सरकारी कृत्यहरूमा चाहिँ सरकारी उसमा चाहिँ यसको हदम्यादको व्यवस्था छैन। सरकारी जमिनहरू जुन हिसाबले गएको छ अथवा सरकारी कृत्य भएको छ त्यसमा चाहिँ असीमित हदम्याद हुने व्यवस्था छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले इतिहासकै ठूलो कारवाही गरेको दावी गर्नुभएको छ। साथै उहाँले यस्ता विकृति विरुद्धको लडाईँ यतिमै नरोकिने पनि बताउनुभयो। हाई प्रोफाइल व्यक्तिहरू कानूनभन्दा माथि छन् भन्ने आम मनोविज्ञान बनेका बेला नक्कली भुटानी शरणार्थी प्रकरणले त्यसलाई चिरेको उहाँको दावी छ। नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ। यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। प्रचण्डले यो शुद्धिकरण यतिमा नरोकिने र निरन्तर अगाडि बढ्ने बताउँदै प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवासका अभियुक्तहरू पक्राउ पर्न थालेको बताउनुभयो। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारवाही सुरु भइसकेको जानकारी गराउँदै उहाँले आफूलाई सदन र आम जनताको समर्थन आवश्यक रहेको बताउनुभयो। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारवाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठूलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। 1986 सालदेखि 1989 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा हस्तान्तरण हुँदै आएको बालुवाटारको 279 रोपनी जग्गा र त्यहाँ निर्मित दरबार आज भोलि ललिता निवास भनेर चिनिन्छ। मालपोतको अभिलेख अनुसार उक्त जग्गा भीम शमशेरले 1988 सालमा खरिद गरेका हुन्। ललिता निवास भीम शमशेरले छोरा हिरण्य शमशेरलाई अंश दिएपछि हिरण्य शमशेरबाट उनका छोरा सुवर्ण शमशेरमा हस्तान्तरण भयो। सुवर्ण शमशेरले 2017 असार 29 गते श्रीमती श्वेत प्रभाका नाममा 58 रोपनी तथा 3 छोरा कनक कञ्चन र रुक्मण शमशेरलाई 57 रोपनीका दरले बकसपत्र गरिदिए। बाँकी 61 रोपनी 11 आना जग्गा आफ्नै नाममा राखे। यसबाहेक केही जग्गा बाटोमा गयो। पछि आएर 2067 चैत र 2067 वैशाखमा माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदले प्रधानमन्त्री निवास बाहिर रहेको ललिता निवासको 27 रोपनी जग्गा प्रधानमन्त्री निवास अन्तर्गत ल्यायो। त्यहाँ मोही रहेको नक्कली विवरण खडा गरियो अनि उनीहरूलाई पुनर्स्थापनाका नाममा करिब 13 रोपनी
जग्गा बाँडियो, बाटो बनाउँदा थप 5 रोपनी जग्गा घट्यो। यसपटक जग्गा पाउने 12 जना नक्कली महिले पनि आफूले जग्गा पाएको केही दिनमै उनै शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा उनका परिवारलाई बेचेका थिए। यसरी हरेकको पालामा यो जग्गा हिनामिना हुँदै आएको थियो। नेपाली रेडियो नेटवर्क।